हजुर नमस्ते, म भागीरथ पौडेल। तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ नयाँ ज्ञानवर्धक रोचक रमाइलो टिप्स ट्रिक्स र मोटिभेसनल भिडियो साथै न्युजहरू लिएर आउने क्रममा आज पनि म तपाईँहरूमा आज एउटा यो जापानिज मल्टिप्लिकेसन ट्रिक्स एकदम इजी, यो त साँच्चै तपाईँले देखिसकेपछि पत्ता लगाउनुहुन्छ कि इजी छ कि छैन। जस्तो एकदम एउटा म यहाँ एक्जाम्पल देखाउँदैछु जब तपाईँहरूलाई एउटा फर्स्ट एक्जाम्पलमा तपाईँहरूलाई म यहाँ देखाउँछु कि जस्तै इलेभेन मल्टिपल इलेभेन बराबर कति हुन्छ, इलेभेन मल्टिपल इलेभेन कति सजिलो छ हेर्नु है। यसमा चाहिँ ध्यान दिएर हेर्नु होला, अलिकति यो भिडियो हल्लिन सक्छ किन भन्दा मैले एउटा हातले समातेर अर्को हातले लेखिरहेको छु। जस्तो कि यो अगाडिको एक छ, जुन यो एक र यो एक लाई कसरी खिच्नुहोस् भन्दा लाइन यो एकलाई यो माथिको एक जुन पहिलो एक छ त्यसलाई चाहिँ यसरी अनि तलको एकलाई पनि यसरी पहिला रेखा खिच्नुहोस् अनि त्यसपछि यो पछाडिपट्टिको दुईवटा एक छ जुन त्यसलाई पनि यसरी रेखा खिच्नुहोस् हजुर। अनि त्यसपछि एकदम सजिलो छ, जहाँ जहाँ नै यो रेखा काटिएको छ यो बिन्दु अनि त्यस्तै गरी यो बिन्दु अनि यो बिन्दु र यो बिन्दुमा हाम्रो एन्सर आउँछ। र तर यसमा चाहिँ थोरै एउटा सामा ट्रिक भनेको के कुरा हो भने विशेष गरेर यो मैले अहिले जुमिङ गरेर देखाइरहेको छु, जुन हो यो अगाडिको जुन छ यो यसलाई चाहिँ सिधै एन्सर लेख्ने। जस्तै यो अहिले एक ठाउँमा काटिएको छ भनेपछि यहाँ एक लेख्ने, मैले अर्को दोस्रो उदाहरण पनि अझै तपाईँहरूलाई क्लियर गराउँला। यहाँ यो एक, त्यस्तै गरी यो अगाडिको पनि एक, अनि त्यसपछि यो बिचमा जुन छ यो दुईवटा यो देखाएको छु यहाँ मैले स्केलले देख्नुभएको छ होला, यो पोइन्ट जुन र यो पोइन्ट जुन छ यो दुईवटा पोइन्टलाई जोड्ने, यो दुईवटा पोइन्टलाई जोड्दा एक र एक दुई त्यसलाई बिचमा लेखिदिनुहोस्, एन्सर 121। एकदम इजी वेमा यो यसको एन्सर कति भयो त 121। अब दोस्रो एक्जाम्पल हेरौँ, एक्जाम्पल टूमा जस्तो 15 × 13 कति हुन्छ त है, 15 × 13 अब तपाईँले यो अगाडि एक छ यसलाई चाहिँ अघि मैले भने जस्तै गरेर एक खिच्नुहोस्, त्यसपछि पछाडिको पाँच एक दुई तिन चार पाँच यसरी लाइन खिच्नुहोस् अनि त्यसपछि अगाडिको एक माथि खिच्नुहोस् पछाडिको तिन तल खिच्नुहोस् एक दुई यो छोटो भएकोलाई लामो बनाइदिनुहोस् थोरै अनि तिन। अब बाँकी अघिको जस्तै सेम प्रक्रियामा हेर्दाखेरि अब यसको काउन्टिङ गर्दाखेरि कति हुन्छ, यसको काउन्टिङ कति हुन्छ र यसको काउन्टिङ अनि यसको समग्र लेख्दाखेरि यो अगाडिकोबाट हेर्दाखेरि सुरुमा एक है, त्यसपछि यो अगाडिको फर्स्टमा एक अनि त्यसपछि काटिएको एक दुई तिन चार पाँच छ, माथि पाँच काटिएको छ यतापट्टि पाँच छ अनि यता एक दुई तिन तिन काटिएको छ, पाँच र तिन आठ भयो, बिचमा आठ आठ भयो। यदि हासिल आएन भने, हासिल आयो भने तल जान्छ यसको उत्तर, तल गरौँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र आयो भनेपछि यहाँ लिएर पन्ध्र लेख्दाखेरि यो दुईवटा हासिलमा यता आउँदाखेरि यो पाँच आठ र एक नौ अनि यो एक 195। बुझ्नुभयो कि बुझ्नु भएन, अलिक क्लियर, यो अलिकति अस्पष्ट भएको कारणले मैले यसलाई जुमिङ गरेर देखाइरहेको छु। यो चाहिँ दोस्रो ट्रिक, दोस्रो एक्जाम्पल छ। अब मलाई लाग्छ जहाँसम्म क्लियर भयो होला, त्यही पनि अझै एकचोटि फेरि म यसलाई भेरिफाई गरिदिन्छु। जस्तो यो 15 छ मल्टिपल 13 = what भनेर लेखिएको छ होइन, यसमा चाहिँ सुरुमा एउटा मात्रै घेरा छ, यो वान छ जुन वानलाई ठाडो खिच्दा वान भयो अनि त्यस्तै गरी ठाडो पाँचवटा लाइन खिच्नुहोस् एक दुई तिन चार पाँच अनि त्यसपछि तेर्सोमा अगाडि एक तलतिर तिनवटा अनि काटिएको जतिलाई गनेर लेख्दाखेरि त्यसको एन्सर सजिलैसँग हामीले पाउन सकिन्छ। यस्तै गरी अझै कन्फ्युज भएको भए एक्जाम्पल तिन हेरौँ, त्यसपछि आजलाई सकिन्छ। एक्जाम्पल तिनमा अलिकति टफ खाले गरौँ कि
21 मल्टिपल 23 कति हुन्छ हैन अब यसलाई हेर्दाखेरि अगाडि दुईटा छ माथि दुईटा खिच्नुस् त्यसपछि एउटा तल खिच्नुस् त्यस्तै गरी ठाडोमा दुईटा अगाडि अनि पछाडि तीनटा लाइन खिच्नुस् अनि अघिको चाहिँ काउन्टिङ गर्दिनुस् 1 2 3 4 अगाडि 4 आयो यो 1 3 4 यो 4 भयो अनि 1 2 3 4 5 6 अनि यो 7 यो 8 गर्दाखेरि यो दुईटाको 8 भयो यो 1 2 3 यसको 3 भयो यसलाई चाहिँ अर्को उदाहरण चाहिँ यो छ तीनवटै उदाहरण क्लियर देखिएको छ यहाँ तपाईँहरूलाई देख्नुभएको छ होला यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने या लाइक गरिदिनु होला सेयर गर्न नभुल्नु होला सेयर अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला थ्याङ्क यू